हेलो साथीहरू, आज हामी 5310 को सर्भिसिङ गर्न गइरहेका छौं। 5310 फोर व्हील हो। सबभन्दा पहिले हामीले चेम्बर बोल्ट खोलेर मोबिल झार्ने छौं। मैले पहिले नै ढिला गरेर राखेको थिएँ चेम्बर बोल्ट। हेर्नुहुन्छ सबै मोबिल झरिसकेको छ र अब डिजल फिल्टर खोल्न गइराखेको छु। डिजल फिल्टर खुलिसकेको छ। अर्को पनि खुलिसकेको छ। यसलाई राम्ररी सफा गर्ने छौं हामीले। र यसको ओरिङ पनि चेन्ज गर्नुपर्ने हुन्छ। प्रत्येक सर्भिसमा नयाँ ओरिङ हाल्नुपर्ने हुन्छ। यो हो मोबिल फिल्टर। मोबिल फिल्टर खोल्दैछु। मोबिल फिल्टर पनि खुलिसकेको छ। यसमा हामीले अर्को नयाँ मोबिल फिल्टर पनि लगाउने छौं। यो हो एयर फिल्टर, ड्राई टाइप एयर फिल्टर। यो हो प्राइमरी एयर फिल्टर र यो हो सेकेन्डरी एयर फिल्टर। यसलाई हामीले हावाले सफा गर्नेछौँ र हाम्रो सामान आइसकेको छ। यो डिजल फिल्टर। हेर्नुस्, यो कागजको हुन्छ र यो अर्को डिजल फिल्टर। यो हुन्छ कपडाको। अनि यो हो मोबिल फिल्टर। खुलिसकेको छ मोबिल फिल्टर। र हाम्रो छ एउटा मोबिल इन्जिन ओइल 8.5 लिटरको, जुन लाग्ने गर्छ। अब डिजल फिल्टर फिट गर्दैछौँ। र हामीले ओरिङ पनि नयाँ हालिसकेका छौँ। फिल्टर फिट हुँदैछ। यो फिल्टर लगाइसकेर हामीले एयर निकाल्ने छौँ। चलाउनु पर्ने हुन्छ। एयर पनि निस्किसकेको छ र अब टाइट गर्नुपर्ने हुन्छ। दुईवटै राम्ररी टाइट गरेर पम्प हानेर लगाउँदैछु। यसमा एउटा
मोबिल पनि हालिसकेको छौँ र क्याप लगाएर लाइट गर्नुपर्ने लाइट भइसकेको छ। अब एयर फिल्टर सफा गरेर कपडाले राम्रो सफा गरेर एयर फिल्टर फिट भइसकेको छ र अब कपडाले राम्ररी सफा गरेर चेक गर्नुपर्ने हुन्छ लिकेज छ कि छैन भनेर। लिकेज छैन। मोबिल फिल्टर पनि चेक गर्नेछौँ लिकेज छ कि छैन भनेर। यो पनि ठिक छ।